जोरले म कृष्ण राणा मगर आज पनि एउटा क्लास 12 मा सोध्न सक्ने लङ क्वेशन्सलाई फोकस गरेर चाहिँ डिस्कस गर्न गइरहेको छु। यो चाहिँ साउन्डसँग रिलेटेड टपिक हो। साउन्डसँग रिलेटेड टपिक एकदमै इम्पोर्टेन्ट टपिक हो। यो धेरै सोध्न सकिने एक टपिक हो। त्यसैले आज हामी यसमा डिस्कस गर्न आएको छौँ। अनि मेरो टपिक चाहिँ आज के छ त डिटर्मिनेसन अफ स्पिड अफ साउन्ड इन ग्यास बाइ न्युटन्स मेथड। सबभन्दा पहिला सुरु साउन्डको स्पिड कसले मेजर गर्नको लागि थ्योरेटिकली अप्रोच गर्यो त भन्दा न्युटनले अप्रोच गर्यो। त्यसैले पहिला सुरु हामी न्युटन्स मेथडलाई स्टडी गर्छौँ, न्युटन्स मेथडमा डिस्कस गर्छौँ। अनि न्युटन्स मेथडलाई डिस्कस गरिसके पछाडि न्युटन्समा केही एररहरू भए त्यो एररहरूलाई चाहिँ मिनिमाइज गर्नको लागि ल्याप्लेसले आफ्नो करेक्सन प्रेजेन्ट गरेको थियो। त्यो करेक्सन राखिसके पछाडि चाहिँ हामी ट्रु भ्यालु निकाल्छौँ स्पिड अफ साउन्ड इन ग्यास मिडियम। अब स्पिड अफ साउन्ड केमा डिपेन्ड गर्छ त भन्दा इट डिपेन्ड्स ओन्ली अन टु फ्याक्टर्स। एउटा इलास्टिसिटी अफ द मिडियम, अर्को डेन्सिटी अफ द मिडियम। अब इलास्टिसिटी र डेन्सिटीमै मात्र किन डिपेन्ड गर्छ त्यसलाई इलिस्ट्रेट गर्नको लागि मैले यहाँनिर पार्टिकल्सहरू लिएको छु, जम्मा 5वटा पार्टिकल्स। एक्चुअली मिडियममा थुप्रै पार्टिकल्सहरू हुन्छ, तर मैले त्यसलाई इलिस्ट्रेट गर्नको लागि मात्र कतिवटा पार्टिकल ल्याएको छु, 5वटा पार्टिकल ल्याएको छु। इलास्टिसिटी छ भने त्योसँग रिलेटेड मोसन के रहन्छ धेरै जस्तो पेरियोडिक रहन्छ, भनेको टु एन्ड फ्रो मोसन रहन्छ। किनकि त्यहाँनिर त के छ, रिफर्मिङ फोर्स छ, भनेको रिस्टोरिङ फोर्स छ। भनेको कुनै पनि पार्टिकललाई, जस्तै मैले यो पार्टिकललाई फोर्स लगाएर यो डिस्प्लेस भएर यहाँ पुग्यो, यो पार्टिकल डिस्प्लेस भएर यहाँ पुग्यो भने इलास्टिसिटी छ, यो मिडियममा इलास्टिसिटी छ भने यो पार्टिकल फेरि के हुन्छ, आफ्नै ठाउँमा आउन सक्छ है। त्यो भनेको के हो, पेरियोडिक टाइप अफ मोसन जस्तै हो, भनेको इलास्टिक नेचर छ। अनि अर्को के हुनुपर्छ, डेन्सिटी हुनुपर्छ। डेन्सिटी किन हुनुपर्छ त भन्दाखेरि किनकि डेन्सिटीसँग रिलेटेड प्यारामिटर हो मास बाई भोल्युम। भनेको डेन्सिटी भनेको मास बाई भोल्युम हो। भनेको बिना मास हामी डेन्सिटीको कुरा गर्नलाई गाह्रो रहन्छ। त्यसै कुनै पनि अब्जेक्टमा मास छ भने त्योसँग के रहन्छ, डेन्सिटी। मास छ भने के रहन्छ, त्योसँग इनर्सिया पनि हुन्छ। भनेको के हुन्छ त भन्दाखेरि डेन्सिटीमा मास छ, मास भयो भने के रहन्छ, इनर्सिया रहन्छ। यसको मिनिङ के हो त भन्दाखेरि योसँग रहेको इनर्जी यसलाई यो पार्टिकल ल्याएर ठोक्यो, यो पार्टिकल टु एन्ड फ्रो मोसनमा गयो भनेको यो पार्टिकल यता यसरी मिड पोजिसनबाट टु एन्ड फ्रो मोसनमा गयो। कुनै पनि एउटा डिस्टर्बिङ फोर्सले हामीले हाने भने चलायो भने के गर्छ, यो पार्टिकल टु एन्ड फ्रो मोसन यसरी जान्छ। यसरी जाने बेलामा यस्तो मोसन भइसके पछाडि बी भन्ने पार्टिकलमा गएर ऊ ठोकिन्छ। ठोकिसके पछाडि उसले भएको आफ्नो इनर्जी के गर्छ, बीमा ट्रान्सफर गर्छ। के को कारणले गर्दा ट्रान्सफर हुन सक्यो, किनकि उसँग इनर्सिया छ अथवा मास छ। त्यही भएको कारणले गर्दा के हुनु पर्यो, बी भनेको डेन्सिटी के अरे इलास्टिसिटी र डेन्सिटीसँग डिपेन्ड गर्छ। अब यो टु एन्ड फ्रो मोसन भइदिएन भने के हुन्छ, जस्तै मैले यहाँ पार्टिकललाई फोर्स लगाएँ, यो फोर्स चाहिँ पार्टिकल लगाइसके पछाडि यतै मात्र गयो भनेको यही डिरेक्सनमा गयो, राइट ह्यान्ड डिरेक्सनमा मात्र गयो भने के हुन्छ, पार्टिकल सबै थुप्रेर त एकै ठाउँमा जान्छ यसरी। भनेको अब डिस्टर्ब गर्नको लागि यहाँ पार्टिकलको कुनै पनि के रहँदैन, प्रेजेन्स रहँदैन। त्यसैले त्यो मिडियममा के पनि हुनुपर्छ, इलास्टिसिटी हुनुपर्छ। यदि त्यो इलास्टिसिटी भने के हुन्छ, पार्टिकल यता जान्छ फेरि आफ्नो मिड पोजिसन आउँछ फर्किन्छ, यसरी के हुन्छ, ट्रु एन्ड फ्रो मोसन गर्दै जाँदाखेरि त्यो इलास्टिसिटीले के गर्छ, त्यसलाई अकुपाई गर्छ। डेन्सिटी भयो भने के रहन्छ, आफूसँग भएको इनर्जी प्रोपागेट गर्छ, आफूसँग भएको इनर्जी अर्को पार्टिकललाई कन्भर्ट गर्छ, सब्स्टिट्युटिङ पार्टिकलहरूलाई है। यसरी भेलोसिटी अफ साउन्ड इन एनी मिडियम चाहिँ डिपेन्ड्स अन टु फ्याक्टर्स, इलास्टिसिटी र डेन्सिटी। यो चाहिँ इम्पाइरिकल फर्मुला जस्तै हो र अन्डररुट इलास्टिसिटी बाइ डेन्सिटी। अनि यही फर्मुला चाहिँ हामीले युज गरेर चाहिँ न्युटन्स मेथडमा स्पिड अफ साउन्ड इन ग्यास मिडियम निकाल्छौँ। अब न्युटनले के एज्युम गर्यो त भन्दाखेरि कुनै पनि साउन्ड यसरी एक ठाउँबाट निस्केको साउन्ड अर्को ठाउँमा पुग्दाखेरि चाहिँ के हुन्छ भनेर माने त भन्दाखेरि उसले बोल्स ल हुन्छ, अथवा त्यो फेनोमेनन एक ठाउँबाट जाँदाखेरि अर्को ठाउँमा पुग्दाखेरि साउन्ड यहाँबाट निस्केर यो ठाउँमा पुग्दाखेरि त्यो फेनोमेनन चाहिँ केमा ट्रान्सफर हुन्छ, त्यो फेनोमेनन चाहिँ कुन मेथडबाट चाहिँ अकुपाई हुन्छ अथवा ट्रान्सफर हुन्छ, प्रोपागेट हुन्छ भनेर सोच्यो त भन्दाखेरि टेम्परेचर कन्स्ट्यान्ट हुन्छ भनेर सोच्यो उसले। किन त्यो बेलामा त कुनै आइडिया थिएन, न्युटन नै फर्स्ट पर्सन थियो। अनि उसले के सोच्यो त भन्दाखेरि मैले यहाँबाट बोलिरहेको आवाज जस्तै त्यहाँ कसैले सुन्दैछ भने यो बिचमा रहेको एयर मिडियमको पार्टिकल्सहरूको बिचमा टेम्परेचर चेन्ज हुँदैन, टेम्परेचरको भेरिएसन्स हुँदैन भनेर उसले सोच्यो। अनि उसले सोच्यो यदि त्यस्तो हो भने त के ल ट्रु हुन्छ, त्यो त बोइल्स ल ट्रु हुन्छ। बोइल्स ल ट्रु हुन्छ भने के भन्नुभयो, पिभी इज इक्वल टु कन्स्ट्यान्ट। भनेको यो रिजनमा भएको प्रेसर अनि त्यही रिजनको भोल्युमको प्रडक्ट चाहिँ के रहन्छ, कन्स्ट्यान्ट रहन्छ। किनकि हामीलाई थाहा छ इक्वेसन अफ स्टेट भनेको पिभी
nr टाइम्स t हो, यो नम्बर अफ मोल्स हो, यो मोलर ग्यास कन्स्टेन्ट हो, युनिभर्सल ग्यास कन्स्टेन्ट हो, टेम्परेचर इन एसआई युनिट हो, यो प्रेसर इन द मिडियम हो, भोल्युम इन द मिडियम हो। अब यसमा यो दुईटै कन्स्टेन्ट किनकि त्यहाँ मोल्सहरुको केही चेन्ज भएको छैन, न एयर मोलिकुल्सहरु त्यहाँ आएको छ न बाहिर गएको छ, मिडियम खुला ओपन सिस्टम छ, नम्बर अफ मोल्स हामीले लिएकोमा ठीक छ कन्स्टेन्ट भ्यालु। अब r युनिभर्सल ग्यास कन्स्टेन्ट त्यतिकै कन्स्टेन्ट भ्यालु रह्यो। टेम्परेचर त उसले चेन्ज हुँदैन भनेर लेखेको छ किनकि एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि उसको एजम्पसनै के छ, टेम्परेचर चेन्ज हुँदैन भनेको छ। त्यसैले फाइनली के रहन्छ, PV बराबर कन्स्टेन्ट रह्यो। यसको मिनिङ यो इक्वेसन भनेको त बोयल्स ल हो। अब बोयल्स ल हो भने मसँग भेलोसिटीसँग रिलेटेड फर्मुला त इलास्टिसिटी बाइ डेन्सिटी अन्डर रुटमा छ। अब मैले यो इक्वेसन्सबाट के निकाल्नु पर्यो, यो थर्मोडायनामिक इक्वेसन्सबाट इलास्टिसिटी निकाल्नु पर्यो। त्यो लगेर मैले यहाँ राखेँ भने के आउँछ, न्युटन्स ल फर डिटरमाइनिङ द स्पिड अफ साउन्ड इन ग्यास मिडियम आउँछ। अब त्यसको लागि मैले के गर्दैछु त भने भन्दाखेरि यसलाई यो इक्वेसन्सलाई डिफरेन्सिएट गर्दैछु। बुझ्नको लागि चाहिँ मैले एउटा x भन्ने एउटा कुनै भेरिएबल लिएँ, मैले d/dx भयो। pv सँग चाहिँ म डिफरेन्सिएसन गर्न गइरहेको छु भनेको pv चाहिँ यो x भन्ने भेरिएबलसँग भेरी हुन्छ भनेर मैले बुझ्नको लागि गरेँ। तर जाँचमा एकैचोटि यहाँदेखिबाट यो मिडियममा गएको हुन्छ, यो दुईटा स्टेप देखाइरहनु पर्दैन। अब d/dx कन्स्टेन्ट रह्यो भनेको यो त के भयो, प्रोडक्ट रुल भयो डिफरेन्सिएसनको। डिफरेन्सिएसनको प्रोडक्ट रुल हो भने के हुन्छ, फर्स्ट भेरिएबल एज इज रहन्छ, सेकेन्ड भेरिएबलसँग के हुन्छ डिफरेन्सिएसन हुन्छ, प्लस अब सेकेन्ड भेरिएबल अगाडि आउँछ, फर्स्ट भेरिएबलको के हुन्छ, त्यो भेरिएबलसँग डिफरेन्सिएसन हुन्छ। यो चाहिँ के हो, प्रोडक्ट रुल अनुसार आयो। अब यो कन्स्टेन्टको डेरिभेटिभ भनेको त 0 भयो। अब यिनीहरूलाई यस्तो गर्न पाइँदैन, तर यो म्याथमेटिकली बुझ्न सजिलो छ, अहिलेको लेभलमा गर्न पाइन्छ, तर खास एक्चुअली त्यो भएको होइन। dx डिनोमिनेटरमा छ, कमन लिएर के गर्न पाइन्छ, फ्याँक्दिन पाइन्छ किनकि dx मल्टिप्लाइड भएर 0 सँग मल्टिप्लाइड गर्यो भने के हो, 0। त्यसैले मैले के लेख्न सक्छु, p टाइम्स dv प्लस p टाइम्स dv इज इक्वल टु 0 लेख्न सक्छु। अब यसलाई सिम्प्लिफाई गरौँ, यो फ्याक्टरलाई एज इट इज राख्नु यता नै, vdp लाई राइट ह्यान्ड साइडमा बढाइदिने इक्वेसनको भने चाहिँ माइनस vdp आयो। अब p इज इक्वल टु माइनस vdp डिभाइडेड बाइ dv रह्यो। यसलाई अझै सिम्प्लिफाई गर्दा माइनस dp बाइ dv बाइ v रह्यो। यो चाहिँ मेरो के रह्यो, एउटा फ्याक्टर आयो। यो फ्याक्टरलाई हामीले क्लास 11 मा पढाएका छौँ एज अ बल्क मोडुलस अफ इलास्टिसिटी, बल्क मोडुलसको रूपमा पढाएका छौँ। त्यसैले बल्क मोडुलस अफ इलास्टिसिटी केसँग इक्वल भयो, प्रेसरसँग इक्वल भयो। यसको मिनिङ मैले इलास्टिसिटीको भ्यालु निकालेँ, त्यो इलास्टिसिटीको भ्यालु न्युटन्स मेथड अनुसार कति हुनुपर्ने रहेछ, p हुनुपर्छ, प्रेसर इन द रिजन हुने रहेछ। त्यसैले मैले के गर्न सक्ने भन्दाखेरि p भनेको रुट अन्डर p बाइ रो गरेँ। अब एट एनटीभी मा भनेको नर्मल टेम्परेचर एन्ड प्रेसरमा कति हुन्छ, प्रेसर 760 mm अफ Hg रहन्छ। त्यो भनेको एसआई युनिटमा लेख्यो भने कति हुन्छ, 1.01 10⁵ पास्कल हुन्छ। अब यो आयो कसरी, यो एसआई युनिटमा mm अफ Hg, मर्करीको mm अफ Hg लाई चाहिँ यसमा कसरी गर्दा भन्दाखेरि यो मर्करीले दिएको कोलम हो, कोलमको हाइट हो एटमोस्फियरमा सी लेभलमा हामीले मर्करी यसरी राख्यौं बिकरमा र यो हामीले चाहिँ टेस्ट ट्युब राख्यो भने यसको सी लेभल यो हाइट देखिबाट, यो मर्करीको हाइट देखिबाट यो टेस्ट ट्युबमा हाइट चाहिँ कति रहनेछ, h 760 mm रहनेछ। mm अफ Hg हो नि त हैन, मर्करीको हाइट चाहिँ सी लेभलमा कति रहन्छ यो टेस्ट ट्युबमा 760 mm हुन्छ। अब त्यसलाई मैले केमा कन्भर्ट गर्नु परेको छ, एसआई मा कन्भर्ट गर्नु परेको छ। त्यो त लिक्विड प्रेसर हो, लिक्विड प्रेसर हो भने सकेपछि मसँग फर्मुला के रहन्छ, h डेन्सिटी अफ मर्करी टाइम्स g। h को भ्यालु मेरो कति छ, 760 छ mm। रो के छ, डेन्सिटी अफ मर्करी हो, डेन्सिटी अफ मर्करी 13.6 ग्राम पर क्युबिक अफ सेन्टिमिटर होला। g त्यतिखेर मेरो कति हो, 9.8 मिटर पर स्क्वायर अफ सेकेन्ड। सबैलाई एसआई युनिटमा कन्भर्ट गरेर मैले भ्यालु निकाले भने मेरो एसआई युनिटको भ्यालु कति हुन्छ, प्रेसर एट एनटीभी मा 1.01 10⁵ पास्कल रहनेछ। अब डेन्सिटी अफ एयर मिडियम इन एसआई भनेको अथवा एनटीभी सिस्टममा भनेको कति हो, 1.293 केजी पर क्युबिक अफ मिटर हो। यो भ्यालु मैले सब्स्टिट्युट गरे यो इक्वेसनमा भने मेरो एप्रोक्सिमेटली भ्यालु कति आउँछ, न्युटन्स मेथड आउँछ 280 मिटर पर सेकेन्ड आउँछ एप्रोक्सिमेसनमा। तर एक्सपेरिमेन्टली के पाएको थियो, स्पिड अफ साउन्ड इन ग्यास मिडियम भनेको 332 मिटर पर सेकेन्ड पाएको हो एप्रोक्सिमेटली। न्युटन्स मेथड अनुसार जाँदा कति भयो, 280 भयो। काहीँ न काहीँ मिस्टेक रह्यो किनकि कुनै पनि थ्योरीले के गर्नुपर्छ, एक्सपेरिमेन्टलाई सपोर्ट गर्नुपर्छ अनि त्यो थ्योरी मात्र के हुन्छ, अर्थिङ अफ वर्किङ हुन्छ। थ्योरीले एक्सपेरिमेन्टमा सपोर्ट गरेको छैन भने यो थ्योरी के भयो, रङ भयो, काहीँ न काहीँ मिस्टेक छ।
त्यसैले के गर्यो त भन्दा न्युटनले करेक्सन गर्न सकेन, त्यो बेला न्युटनले त्यति नै हो भनेर छोड्यो। तर पछि आएर ल्याप्लेसले के गर्यो त करेक्सन गर्यो उसलाई। अब उसलाई करेक्सन गर्ने बेला उसले के गर्यो त भने भन्दाखेरि होइन, न्युटनले भनेको जस्तो चाहिँ टेम्परेचर कन्स्ट्यान्टमा चाहिँ टेम्परेचर कन्स्ट्यान्ट रिजन भएर चाहिँ के गर्दैन, साउन्डको प्रोपागेसन हुँदैन। किन हुँदैन त भने भन्दाखेरि किनकि त्यहाँनिर साउन्ड प्रोपागेट हुनको लागि त के हो, साउन्ड भनेको त मेकानिकल वेभ हो। मेकानिकल वेभ हो भनिसके पछाडि यसलाई त मिडियम चाहिन्छ प्रोपागेट हुनको लागि। अनि त्यो हुन्छ भने लङ्गिट्युडनल मेथडबाट चाहिँ त्यो प्रोपागेट हुँदाखेरि के हुन्छ, रियरफ्याक्सन र कम्प्रेसन रिजन भएर चाहिँ त्यो साउन्ड प्रोपागेट हुन्छ। किनकि साउन्ड लङ्गिट्युडनल भएको कारणले गर्दाखेरि रियरफ्याक्सन र कम्प्रेसन भएर जान्छ। कम्प्रेसन भनेको के, मोलिकुल्सहरू एक ठाउँमै थुप्रिन आएको, रियरफ्याक्सन भनेको टाढा टाढा गएको मोलिकुल्सहरू। अब यसरी चाहिँ थोरै पार्टिकल्सको रिजनबाट र धेरै पार्टिकल्सको रिजनमा, जस्तै साउन्ड मैले यहाँ निकालेँ, यहाँबाट प्रोपागेट हुँदाखेरि थुप्रेर यहाँ कोही यसरी पुग्यो होला, कोही चाहिँ यसरी टाढा टाढा गयो होला, भनेको यहाँ ग्याप जस्तो। अनि फेरि यहाँ थुप्रिँदै गयो होला, भने कम्प्रेसन रियरफ्याक्सन कम्प्रेसन रियरफ्याक्सन यसरी प्रोपागेट हुन्छ साउन्ड चाहिँ एक्चुअली लङ्गिट्युडनल वेभ मेकानिकल वेभ भएको कारणले गर्दाखेरि। त्यस्तो हो भने त के हुने भयो त भन्दाखेरि टेम्परेचर त फ्लक्चुएट हुने भयो। टेम्परेचर के हुने भयो, फ्लक्चुएट हुने भयो। किनकि यो टायर ब्रस्ट भएको जस्तो भयो, कुनै पनि टायरमा हामीले हावा भर्दियौँ, टायर सडनली ब्रस्ट भयो भने के हुन्छ, त्यो त एक्सपान्ड हुन्छ, एटमोस्फियरमा जान्छ, ओपन सिस्टममा गयो त्यो। त्यसरी जाँदाखेरि के हुन्छ, त्यो सिस्टम त एडियाबेटिक हो नि त, त्यो सिस्टमलाई त हामीले राम्रोसँग बुझेको हुन्छ। किन अल अफ अ सडन हिटको त्यो सिस्टममा नआउँछ, त्यो टायरभित्र जान्छ र टायरबाट बाहिर जान्छ, त्यहाँ अल अफ अ सडन के हुन्छ, टेम्परेचरको डिक्रिमेन्ट आउँछ होइन। अथवा एडियाबेटिक चेन्ज विदाउट चेन्ज इन द हिट, विदाउट एनी चेन्ज इन द हिट टु द सिस्टम, त्यो टायर बस्टिङमा टेम्परेचर के हुन्छ, चेन्ज हुन्छ भने ओपन स्केयरमा जान्छ, भोल्युम बढ्छ, त्यसैले के हुन्छ, त्यसको टेम्परेचर तलमाथि हुन्छ। त्यस्तै केस यहाँ हुन्छ, भनेको कम्प्रेसनबाट रियरफ्याक्सनमा जाँदाखेरि के भयो त भन्दा टायर बस्ट भएको जस्तो भयो, टायर पड्केको जस्तो भयो। टायर पड्केको जस्तो छ भनिसके पछाडि के हुन्छ, यो भित्र न हिट आयो, न यसले के दियो, हिट बाहिर दियो, न हिट बाहिर यहाँ सिस्टममा गयो, न यो सिस्टम के हो, बाहिर गयो। तर टेम्परेचर त के हुन्छ, चेन्ज हुन्छ। अब यस्तो सिस्टमलाई डिल गर्नको लागि हाम्रो थर्मोडाइनामिक प्रोसेस भनेको के हो, एडियाबेटिक प्रोसेस हो। अब त्यो एडियाबेटिक प्रोसेस हुनको लागि त हाम्रो बोयल्स लले त काम गर्दैन, त्यसको लागि के चाहिन्छ, हामीसँग एडियाबेटिक इक्वेसन चाहिन्छ। अब एडियाबेटिक इक्वेसन भनेको के हो, त्यही नै हो, प्रेसर टाइम्स भोल्युम विथ द स्पेसिफिक रेसियो अफ मोलार हिट क्यापेसिटी टु द मोलार हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम, एट कन्स्ट्यान्ट प्रेसर एट कन्स्ट्यान्ट भोल्युम। भनेको गामाको भ्यालु भनेको मोलार हिट क्यापेसिटी नै हो, CP/CP को के हो, रेसियो हो। यो मोलार हिट क्यापेसिटी एट कन्स्ट्यान्ट प्रेसर, यो मोलार हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम, त्यसको रेसियोलाई चाहिँ हामी के भन्छौँ, गामा भन्छौँ है। भनेको यो चाहिँ एडियाबेटिक इक्वेसन हो। अब फेरि यसलाई न्युटन मेथडमा त हामीले जानेका छौँ कसरी चाहिँ हामीले बल्क मोडुलस अफ इलास्टिसिटी निकाल्ने। अब यसलाई पनि के गर्नु पर्यो, डिफ्रेन्सिएसन गर्नु पर्यो। डिफ्रेन्सिएसन गर्दाखेरि प्रोडक्ट रुल लगाउनु पर्यो, भनेको फर्स्ट फ्याक्टर एज इट इज रहन्छ, सेकेन्ड फ्याक्टरको डेरिभेसनमा जानु पर्यो। सेकेन्ड फ्याक्टरको डेरिभेसनमा जाँदाखेरि के गर्नुपर्छ त भन्दा त्यहाँ त पावर छ, पावर हो भने कसरी डिफ्रेन्सिएसन गर्छौँ हामीले, पावर रुल अनुसार। जस्तै मसँग यो फ्याक्टर छ PV गामा छ, यसलाई मैले डिफ्रेन्सिएसन गर्दैछु भने P एज इट इज रह्यो, DV गामा बाई DX रहन्छ यो फ्याक्टर। अब यसलाई त चेन रुल लगाउनु पर्छ, यतिकै त सकिँदैन। DV गामा बाई DV टाइम्स DV डिभाइडेड बाई X हुने। अब चाहिँ यो पावर रुल लाग्ने भयो। पावर रुल लाग्दाखेरि के हुने, जे पावर छ अगाडि आएर मल्टिप्लाइड रहन्छ, भनेको गामा अगाडि आएर मल्टिप्लाइड भयो, त्यसै V एउटा पावर घटाइदिने गामामा, गामा माइनस 1 DV बाई DX त छँदैछ। अब फेरि सेकेन्ड पार्टमा जाउँ, भनेको V गामा एज इट इज रहन्छ, प्रेसरसँग डिफ्रेन्सिएसन dP बाई dx। अब यो भनेको त कन्स्ट्यान्ट हो, यहाँनिर d बाई dx भनेको कन्स्ट्यान्ट, कन्स्ट्यान्टको डेरिभेटिभ के रहन्छ, अगाडिको जस्तो 0 रहन्छ। त्यसैलाई नै मैले यो सबैलाई फर्मेट, सबैलाई एकैचोटि सिम्पल फर्ममा यहाँनिर के गरिसकेको छु, गरिसकेको छु। र जाँचमा पनि हामीले के गर्न सक्छौँ, यो डाइरेक्ट प्रयोग गर्न सक्छौँ। हामीले त्यहाँनिर म्याथमेटिक्स गर्ने होइन, त्यहाँनिर हामीले फिजिक्स पढ्ने हो, फिजिक्स गर्ने हो, त्यसैले म्याथमेटिक्सको स्टेपहरू सकिन्छ भने के गर्न सकिन्छ, अमिट गर्न सकिन्छ। अब रह्यो यसमा V गामा कमन लिन सकिन्छ, किन यहाँ V को पावर गामा छ, यहाँ पनि V को पावर गामा छ। V को पावर गामा मैले कमन लिएँ, P गामा टाइम्स रह्यो, P गामा रह्यो, V को पावर -1 त एउटा छ नि, यसलाई त यसरी लेख्न सकिन्छ, V गामा इन्टु V को पावर -1 लेख्न सकिन्छ। V गामा आइसकेको छ, V गामा कमन आइसकेको छ, P गामा V को पावर -1 dV प्लस अब रह्यो के, dP रह्यो, किन V गामा त गइसक्यो, इज इक्वल टु के भयो, 0। अब V को पावर गामा 0 हुन सक्दैन, V को पावर गामा 0 हुन सक्दैन भने के हुनु पर्यो, 0, यो फ्याक्टर 0 हुनु पर्यो।
त्यो फ्याक्टर 0 हुनको लागि के भने p गामा v को पावर -1 dv इन्टु इज इक्वल टु माइनस dv रह्यो। अब एज इट इज अघि नै हामीले डिस्कस गरे जस्तै न्युटन्स मेथडमा माइनस dp त्यो v गामा को पावर v टु द पावर -1 टाइम्स dv रह्यो अनि यता चाहिँ के रह्यो p गामा। अब यो भनेकै के हो हाम्रो बल्क मोडुलस अफ इलास्टिसिटी। अब बल्क मोडुलस अफ इलास्टिसिटीमा के आयो p टाइम्स गामा आयो। यो चाहिँ के भयो ल्याप्लेसको करेक्सन अनुसार। अब ल्याप्लेसको करेक्सन अनुसार के आयो त भन्दाखेरि p टाइम्स गामा आयो। भनेको मिनिङ के भयो त भन्दाखेरि यो इक्वेसनमा v इलास्टिसिटीमा के आयो गामा p आयो। त्यसपछि रो एज इट इज छ सरी माइनस त्यहाँ अलरेडी छ सरी इन्क्लुडेड छ वर्क मोडुलस अफ इलास्टिसिटी त्यसरी p टाइम्स गामा हो। अब एनडीपी मा यो मेथड अनुसार निकाल्दाखेरि ल्याप्लेसको मेथड अनुसार जाँदाखेरि कति आउँछ त भ्यालु भने भन्दाखेरि गामा एनडीपी मा कति रहन्छ एनडीपी को प्यारामिटर्स के हो गामाको 1.4 हो। p अगाडि निकालेर देखाइदिसकेको छु भनिदिसकेको छु मैले 1.01 10 टु द पावर 5 पास्कल हो। रो डेन्सिटी अफ एयर मिडियम कति हो 1.293 kg per cubic of meter। यो भ्यालुजहरु सबै मैले यहाँनिर सब्स्टिट्युट गरे यो फ्याक्टरमा सब्स्टिट्युट गरेर मेरो एप्रोक्सिमेटली v भनेको कति आउँछ 332 मिटर पर सेकेन्ड आउँछ एप्रोक्सिमेसन आउँछ। भनेको ल्याप्लेसले निकाल्दाखेरिको भ्यालु थ्योरेटिकली 332 मिटर पर सेकेन्ड एप्रोक्सिमेटली कोसँग गएर मिल्यो त म्याच गर्यो त भन्दाखेरि एक्सपेरिमेन्टबाट निकालेको भ्यालुसँग म्याचेबल भयो। यसको मिनिङ न्युटनले गरेको मेथड रङ भयो ल्याप्लेसले गरेको एजम्पसन के हो राइट भयो। र कुनै पनि थ्योरीले एक्सपेरिमेन्टलाई सपोर्ट गर्छ भने त्यसलाई नि के गर्छौं हामी एक्सेप्ट गर्छौं। त्यसैले न्युटन्स मेथडलाई हामीले डिस्कार्ड गरेर हामीले के मेथड चाहिँ अपनाउनु पर्यो ल्याप्लेस करेक्सन अपनाउनु पर्यो कुनै पनि साउन्ड निकाल्नको लागि। अब यसको मिनिङ के हो त भने भन्दाखेरि साउन्ड चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जस्तै मैले बोलेको साउन्ड कसैले सुनिरहेछ भने एक ठाउँबाट अर्को ठाउँमा पुग्दाखेरि चाहिँ त्यो साउन्डको प्रोपागेसन चाहिँ कुन मेथडबाट हुँदो रहेछ एडियाबेटिक मेथडबाट हुँदो रहेछ। यसको मिनिङ साउन्ड एक ठाउँबाट अर्को ठाउँमा जानको लागि चाहिँ त्यहाँ हिट न त्यो ठाउँमा आउँछ न त्यो हिट त्यो ठाउँबाट बाहिर जान्छ भनेको चेन्ज इन हिट चाहिँ त्यो सिस्टममा के रहने रहेछ कन्स्ट्यान्ट। अब त्यो किन कन्स्ट्यान्ट रहन्छ किनकि मैले अगाडि नै आन्सर बताइदिसकेको छु एउटा थर्मल कन्डक्टिभिटी अफ एयर नै एकदमै सानो रहन्छ अनि अर्को भनेको साउन्डको प्रोपागेसन भनेको के हो रेयोफ्याक्सन र कम्प्रेसनबाट हुने भएको कारणले गर्दाखेरि त्यो अल अफ अ सडन हुने भएको कारणले गर्दा एक ठाउँबाट गएको अर्को ठाउँमा गएको एकदम सडनली हुने भएको कारणले गर्दा के हुने भयो टेम्परेचरको चेन्ज हुने भयो तर त्यहाँ न त्यो सिस्टममा हिट आउन सक्छ र त्यो सिस्टमबाट हिट बाहिर जान सक्छ। यसरी चाहिँ हामीले लङ क्वेशन्समा चाहिने लङ क्वेशन्समा सोध्न सकिनेलाई चाहिँ मैले सायद राम्रोसँग क्लियरली डिफाइन गर्न सके जस्तो लाग्छ। यदि केही कमेन्ट छ यसमा दिन मन लाग्छ भने युट्युबमा गएर यो भिडियो हेर्दा हेर्दै कमेन्ट दिन सकिन्छ। अहिलेलाई चाहिँ म बिदा हुन्छु। थ्यांक यू भेरी मच।